कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा तदेव लग्नं सुदिनं तदेव तारावलं चंद्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहयुगं स्मरामि। आदरणीय दर्शक वृन्द, महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पणको साथमा छु मधुर बशरण ढुङ्गाना। प्रविधिमा मिठो सहयोग रहेको छ नरेश अधिकारीको। आदरणीय दर्शक वृन्द, महानुभावजीहरू, हामीले विभिन्न विषय र भक्ति ज्ञान वैराग्यका विषयमा अलग अलग चर्चा परिचर्चा गर्ने पनि गर्छौँ र प्रवचनको श्रृङ्खला ज्योतिष यसै गरी तपाईँका चिना कुण्डली हेर्ने विषयलाई पनि हामीले गर्ने गर्दछौँ। तर आज पनि विशेष हामी सत्सङ्गकै विषयमा चर्चा परिचर्चा गर्छौँ। सत्सङ्गमै सत्सङ्ग भनेको यस्तो चिज हो जुन सत्सङ्ग यानि सत्पुरुषको सङ्गतलाई नै सत्सङ्ग भनिन्छ। र सत्सङ्गले संसारमा ठुला ठुला व्यक्तिहरूले ठुला ठुला लब्धिहरू, ठुला ठुला उपलब्धिहरू हासिल गरेको हामीले सुन्छौँ र पौराणिक ग्रन्थहरूमा देख्छौँ पनि, पढ्छौँ पनि। किन त भन्दा यदि गलत कुमार्गमा हिँडिरहेको व्यक्तिलाई सत्सङ्गले सुमार्गमा ल्याउनको लागि सबैभन्दा सुलभ साधन नै सत्सङ्ग हो। र भनेको पनि छ श्रीमद् भागवतको एकादश स्कन्दमा, उद्धव एकादश स्कन्दमा नवयोगेश्वर मध्ये चर्चा परिचर्चा गर्दा राजा निवि जनकजी विधेयराजले भनेका छन् कि क्षणार्धोपी एक क्षणको सत्सङ्ग, एक क्षणको सत्सङ्गले पनि व्यक्तिलाई परम गति र परम मुक्ति लाभ प्रदान गर्न सक्छ। किन त भन्दा सत्सङ्ग त्यो विषय वस्तु हो जसले म को हुँ भन्ने कुरालाई भलिभाँतिसँग बोध गराउने शक्ति रहेको छ सत्सङ्गमा। र यदि कोही व्यक्तिले गलत कार्य गर्दैछ भने गलत कार्य यो गलत हो यो सही हो भनेर छुट्याउने डिसिजन दिने शक्ति पनि सत्सङ्गमा रहेको छ। त्यस कारणले पनि सत्सङ्ग जरुरी छ। र सत्सङ्गले हाम्रो पौराणिक ग्रन्थहरूमा धेरै प्रकारका दुष्टहरू सत्सङ्गले सुध्रिएको र तिनीहरू ठुला कविदेखि लिएर ठुला ठुला आचार्यहरू भएको पनि हामीले देख्न सक्छौँ र सुन्न सक्छौँ। सज्जनवृन्द, जसले वाल्मीकि त्यस्तै थिए। यसरी विचार गर्ने हो भने तुलसीदासजी महान कामी, जसले स्त्रीमा आसक्त भएर स्त्रीलाई भेट्न जाँदा स्त्रीले भनिदिन् कि म यस्तो हाड मासुको शरीरमा यति प्रीति तपाईँले श्री रामलाई गरेको भए त राम उहिल्यै मिल्थे भन्न यति भनिदिन् वैराग्य जाग्यो। त्यो कर्मको प्रारब्ध पनि, उनीहरूको पूर्वजन्मको प्रारब्ध पनि हो। र यसै गरी सत्सङ्गले धेरै व्यक्ति सुध्रिएका छन्। एउटा भक्तमालमा चरित्र आउँछ बिल्व मङ्गल, उनी महान कुकर्मी थिए तर सत्सङ्गले उनी सुध्रिए, यानि प्रभु सुमिरण गर्न लागे र अन्ततः उनी गएर सुरदास कहलाउन सके, यानि त्यत्रो काव्यहरूको रचना गर्न सके, जसले श्रीकृष्णको लीलाको प्रत्यक्ष दर्शन गर्न सके, अब जसले सत्सङ्गले गर्दा श्रीरामको प्रत्यक्ष लीलाहरूको गान गर्न सके तुलसी। त्यस कारणले गर्दा पनि हामी पनि आफ्नो जीवनलाई कुनै न कुनै बेला राम्रो उपलब्धि हासिल गर्नको लागि सत्पुरुषको सङ्गत गर्नै पर्छ। किन भन्दा सत्सङ्ग भनेको सत्पुरुषको सङ्ग हो जसले जीवन के हो र वास्तविक जीवनमा हामीले गर्नुपर्ने कुरा के हो त्यस विषयलाई बोध गराउने विषयवस्तुको, जसले हामीलाई विषयवस्तुको बोध जसले गराउँछ त्यो नै सत्सङ्ग हो। यानि मनुष्य जीवन के हो
रा उद्विग्न मनुष्य जीवनलाई शान्त कसरी बनाउने भन्ने कुरा जुन यदि कहीं प्रवचन हुन्छ या दिन्छ भने त्यो नै सत्सङ्ग हो। त्यो किन भन्दा चाहे ठूलो पंडाल लगाएर ठूलो नाचेर सत्सङ्ग हुनुपर्छ भन्ने पनि होइन। ठूलो कीर्तन भजन वो कीर्तन भजन पनि ठिकै हो तर अपितु त्यसले मात्रै पनि मुक्ति मिल्ने वाला छैन, त्यसले मात्रै पनि व्यक्तिको जीवन कल्याण हुने वाला छैन। केवल हामी किन भन्दा बोध नगरिकन बिना ज्ञानै नहम हो, यदि बिना ज्ञान नभइकन मुक्ति हुने वाला कदापि छैन सत्सङ्ग सज्जन वृन्द। किन भन्दा ज्ञान त चाहियो नै मुक्ति हुनको लागि, यानि म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के थियो र मैले के गरे भन्ने कुराको यदि बोध गर्न सकिएन भने अवश्य मैव उसले मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारणले गर्दा ज्ञान परम आवश्यक हो, यानि सद असद वस्तुलाई छुट्याउनु त ज्ञानै ज्ञानै सबभन्दा ठुलो गुरु हो नि त। यो यो काम गर्नु ठिक हो, यो काम गर्नु ठिक होइन भनेर छुट्याउने जुन विवेक छ त्यो विवेक त ज्ञान नै हो। किन त भन्दा विवेक जबसम्म विवेकको उदय पनि सत्सङ्गले प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार। अज्ञान मोह मद मद अहंकारलाई नाश गर्ने वाला सत्सङ्ग नै हो। त्यो कहिले प्राप्त हुन्छ त भन्दा भाग्योदयेन बहुजन्म समर्जितेन, जन्म जन्मको भाग्य एकत्रित भएर जब पुञ्जीभूत हुन्छ अनि मात्रै व्यक्तिलाई सत्सङ्ग प्राप्त हुन्छ। सत्सङ्ग प्राप्त भइसकेपछि अज्ञानको जुन अज्ञान रूपी अन्धकार छ त्यो रहन सक्दैन। जहाँ सूर्यको उदय हुन्छ त्यहाँ फेरि तपाईँले अँधेरोको कल्पना गर्नु पर्दैन, पर्छ र? जहाँ सूर्यको उदय हुन्छ त्यहाँ त फेरि अँधेरो हुने सम्भावनै छैन। यो अब त अँधेरो त त्यसै गइसक्यो। त्यस कारणले गर्दा जहाँ सत्सङ्ग हुन्छ, जहाँ ज्ञानरूपी सूर्य ज्ञानरूपी सूर्यको प्रकाश दिइन्छ, त्यहाँनिर फेरि अज्ञानरूपी अँध्यारो रहन सक्दैन। अज्ञानले नै गर्दा व्यक्ति मृत्यु भय विभिन्न शोक आदिले सन्तप्त हुन पुगेको, यो अज्ञानले गर्दा नै व्यक्तिले विभिन्न प्रकारका समस्या र झन्झटहरू बेहोरिरहेको, ती अज्ञानकै कारण विभिन्न प्रकारका ठुला ठुला घटनाहरू ठुला ठुला जस्तै समाजमा देखिएका जघन्य अपराधहरू पनि बढेका हुन्। किन त भन्दा अब यो के गर्दाखेरि म यो ठिक हुन्छ कि नै भनेर छुट्याउन नसक्नाले नै यिनी विभिन्न प्रकारका समस्या र अपराधहरू आइलागेका हुन्। त्यस कारणले गर्दा सत्सङ्गले ठिक यो कुरालाई एकदमै निस्तेज गर्छ र परम लब्धि परम तत्त्व के हो त्यसलाई बोध गराउँछ र म कहाँबाट आएको हुँ त्यो र म कसको अंशी हुँ म कसमा मिल्न जाने हुँ यो कुराको पनि बोध गराउँछ। किन भन्दा अवश्यमेव काहीँ न काहीँ मानवले गर्नुपर्ने कर्तव्य के हो त्यसको बोध पनि सत्सङ्गले नै गराउँछ कि मानव जीवन हामीले प्राप्त गर्यौँ तर मानव जीवन प्राप्त गरिसकेपछि मानव जीवनमा गर्नुपर्ने कर्तव्य अकर्तव्य आदि विभिन्न प्रकारका जो बोधहरू छन् ती कर्तव्य अकर्तव्यको बोध पनि सत्सङ्गले नै दिने गर्दछ। त्यस कारणले पनि सत्सङ्ग गर्न जरुरी छ भन्न खोजेको हो। किन भन्दा सत्सङ्गले त एउटा परम तत्त्वको बोध गराउँछ र परम तत्त्वको बोध भइसकेपछि अब म को फेरि अपराध गर्न सक्दैन, व्यक्तिले फेरि दुखी रहन सक्दैन। धेरै कुरा सत्सङ्गबाट प्राप्त भयो मनुष्यलाई। वास्तवमा यदि हेर्ने हो भने पुराणलाई विचार गर्ने हो भने संसारमा यदि भक्तिकै मार्गबाट हामी जाने हो भने पनि भक्तिको मार्गमा पनि सबैभन्दा सर्वश्रेष्ठ उत्तम वस्तु भनेको सत्सङ्ग नै हो भनेर भनिएको छ। किन त भनेर भन्दा जस्तै अब मार्ग पनि धेरै छन्, ज्ञान भक्ति आदि विभिन्न वैराग्य आदि विभिन्न मार्गहरूलाई यदि अवलम्बन गर्ने क्रममा यदि भक्तिलाई विचार गर्ने हो भने
भगवान का नौवटा भक्ति भनेर उल्लेख गरिएको छ। यदि श्रीमद् भागवतलाई जो उठाएर हेर्ने हो भने नवदा भक्ति को विषय में बड़ा व्याख्या गरिएको छ। त्यो सबरीलाई श्री रामले पनि रामायणमा उपदेश गर्नु भएको छ नवदा भक्ति को विषय में, किन भन्दा सबरीलाई पनि श्री रामले उपदेश गर्नु। अब यहाँनिर सत्संग प्राप्त गर्नको लागि कुनै जाति कुनै धर्म कुनै लिंग कुनै वर्ग कुनै आदि कुराको भेद र विभेद छँदै छैन, सबैले प्राप्त गर्न सक्छन् भन्ने कुरा। किन भन्दा आज यहाँ श्री रामले सबरी मातालाई जो महान वक्ता भइन् उहाँलाई नवदा भक्ति को उपदेश गरेर के देखाउन चाहनुहुन्छ भन्दा सदा सर्वदा भक्ति मार्गमा कोही पनि व्यक्ति र कुनै पनि लिंग वर्ग जातीय भेद छैन, सबै समान हुन् भन्ने कुरा देखाउन चाहनुहुन्छ। र श्री राम ने नवदा भक्ति को व्याख्यान गर्नुभयो। यतापट्टि हिरण्य कश्यपुर प्रहलाद को चरित्र में महाराज त्यहाँनिर पनि नवदा भक्ति को विषय में वर्णन गरेका छन् प्रहलाद जी ने। के हो त त्यो भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम भनेर भनिएको छ। भन्न खोजेको अर्थ सर्वप्रथम भक्ति के रहेछ, सबभन्दा पहिलो भक्ति त श्रवण नै रहेछ। यदि नसुनिकन त व्यक्तिले बुझ्ने वाला छैन, अब सुनेपछि मात्रै कि यो रहेछ भन्ने बोध हुने हो। यदि सुन्दै सुनेन भने त बोध पनि हुँदैन। अब उदाहरणको लागि हेरौँ, संसारमा यदि कसैले कोही व्यक्ति बोल्न सक्दैन मूक छ भने, मूक भएको व्यक्तिले सुन्न सकेन त्यसकारणले मूक भयो, यानी जसले सुन्न सकेन उसले बोल्न सकेन, यो त सत्य कुरा हो नि। यदि कसैलाई कुनै व्यक्तिले यदि बोलेन र उसको चाहिँ नि आवाज निक्लिएन भने चेक गराउने भिसेरा यदि चाहिँ नि लिएर जाने हो भने लगभग 100% डाक्टरले यो भन्नुहुन्छ कि यो व्यक्तिले सुन्न सकेन, यसको श्रवण शक्ति नभएको कारणले बोल्न सकेन। यानी श्रवण शक्ति नभएको व्यक्ति बोल्न पनि सक्दैन। त्यसकारणले गर्दा सबभन्दा सर्वश्रेष्ठ त श्रवण नै हो, यानी सुन्नु नै, सुनेपछि बुझिन्छ, बुझेपछि बल्ल कार्य सम्पादन गर्न सकिन्छ। यदि नसुनिकन के काम गर्ने, कुनै यदि कसैले कसैलाई आदेश दिन्छ भने पनि त उसले सुनेरै काम गर्ने हो, यदि नसुनिकन त उसले काम गर्न सक्दैन। त्यसकारणले आदेशको पालन गर्नको पछाडि पनि सुन्नु परम आवश्यक र जरुरी छ। त्यसकारणले हाम्रा पूर्वाचार्यहरूले श्रवण भक्तिलाई सर्वप्रथम मानेका छन्। नसुनिकन अब जस्तै कुनै कुरा, अब श्रवणम पहिलो श्रवण भयो त्यस पछाडि अनि बल्ल कीर्तन आदि। श्रवणम सुनिसकेपछि अनि बल्ल कीर्तन हुन सक्छ, यानी तपाईँ यदि कुनै कीर्तनबाट मैले मुक्ति गर्छु र मैले कीर्तन गर्छु कीर्तनबाट आनन्द लिन्छु भनेर भन्नुहुन्छ, नसुनिकन कसरी कीर्तन गर्ने? यदि तपाईँ कीर्तनमै बस्नुहुन्छ भने पनि कीर्तनमा बस्नको लागि पनि त सुन्न आवश्यक छ सज्जन, नसुनिकन त केही पनि हुँदैन। त्यस कारणले गर्दा श्रवण भक्ति नै सर्वप्रथम भक्ति हो। भन्न खोजेको अर्थ सत्सङ्ग श्रवणले नै व्यक्तिलाई उद्धार र यानी कल्याण गर्दछ, नसुनिकन हुँदैन र सुनेपछि बल्ल बोध हुन सक्छ। त्यस कारणले रुक्मिणी माताले पनि श्रीमद् भागवतमा श्रीकृष्णलाई चिठी लेख्ने क्रममा एउटा विषयलाई उठान गर्नुभएको छ, पहिलो भक्तिलाई नै दर्शाउनु भएको छ। के भन्नुहुन्छ त भन्दा श्रुत्वा गुणान् भुवन सुन्दर शृणुवतान्ते निर्विश्य कर्ण विवरै हरतङ्गतापम रूपम दृशादृश्य मतात्मकिलार्थलाभम त्वय्याच्युता। हे प्रभु, यहाँ चाहिँ कि श्रुत्वा गुणान् भुवन सुन्दर शृणुवताम, हे प्रभु हे भुवन सुन्दर, श्रुत्वा गुणान् तपाईँको गुणलाई सुनेर मेरो मन तपाईँतिर लाग्यो,
अब त्यो कस्तो छ त भन्दा तपाईको गुण यदि तपाईको कथा तपाईको चाहिँ कथामृत यदि कानबाट कर्णविवरबाट भित्र प्रवेश गरे भने हरतो अंगतापम तपाईले देख्नु भएको होला कसैले सत्संगमा गयो भने आनन्दले अब अरु बेला त चाहिँ नि व्यक्तिलाई त्यो समय काट्न एकदमै गाह्रो हुन्छ तर सत्संगमा गयो भने त्यतिखेर चाहिँ नि गाह्रो भएको महसुस हुँदैन फिलिङ हुँदैन भन्न खोजेको अर्थ सत्संगमा त्यो आनन्द छ सत्संगमा त्यो सबै कुरा छ त्यसकारणले गर्दा दर्शकवृन्द सत्संग गर्न जरुरी छ यानि कथा श्रवण गर्न जरुरी छ श्रवण गरिसकेपछि बुझिन्छ सबभन्दा ठूलो गुरु सत्संगले श्रवण गराउँछ यदि सत्संग नजाँदासम्म व्यक्तिले आफूलाई परम कल्याण र लब्धि प्राप्त गर्न सक्दैन ठूला ठूला महर्षिहरू हुनुको पछाडि पनि सत्संग नै छ र यिनै भावका साथ आज पनि कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला भइसकेको छ कार्यक्रम कस्तो लाग्छ सुझाव प्रतिक्रिया तपाईले व्यक्त गर्न सक्नुहुन्छ 9857035152 9857035152 र 9847065575 हाम्रो प्रत्यक्ष नम्बर हो अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु हेर्दै गर्नु होला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते